रूपन्देहीमा एउटा प्रादेशिक अस्पताल सहित दुईवटा मेडिकल कलेज सत्रवटा निजी अस्पताल सहित एक सय पचपन्नवटा स्वास्थ्य संस्था छन् तर सबै बजार क्षेत्रमा मात्रै केन्द्रित हुँदा ग्रामीण भेगका जनता स्वास्थ्य सेवाबाट वञ्चित छन् सीमावर्ती क्षेत्रका नागरिक भारतीय बजारमा उपचार गराउन जाँदा गाउँका महिला भने स्वास्थ्य सेवा झन्झटिलो हुने भन्दै सेवा लिनै जाँदैनन् महिनावारी समस्याबाट पीडित रूपन्देहीको कोटैमाई गाउँपालिका कि कुमारी पालको विवाह गरेको लामो समयसम्म पनि गर्व रहन सकेन नजिक कुनै अस्पताल नभएकाले उनी उपचार गर्न पनि गएनन् भएका निजी मेडिकलमा समेत पुरुष चिकित्सक भएकाले आफ्नो समस्या खुलेर रा राख्न नसकेको उनी बताउँछिन् गाउँमा स्वास्थ्य शिविर बसेपछि भने उनलाई महिला चिकित्सकसँग आफ्ना समस्या राख्न सजिलो भयो मधेसका ग्रामीण भेगका महिलाहरू विभिन्न कारणले रोग पालेर बस्दा समस्या झनै बल्झिने गरेको छ यसले अकालमै ज्यान जाने अवस्था समेत निम्ताने गरेको सर महराव के परेशानी जौन बािपा के रख लेती अब डॉक्टरी लेडीज रात अपन तेसानी बतियाउतिन तो के बुझ सब अंदर के बीमारी छिपा लेती अटी मेहरा केहू बच्चे नहीं है केहू मासिक नहीं आवत के पानी पानी त केहू का होते सब दुख छुपा छुपा रखे महरा उनके पैसा कौडीको नै गरिबी मर्चववार क्षेत्रका सम्मरीमाई कोटैमाई मर्चवारी र मायादेवी गाउँपालिकामा रहेका स्वास्थ्य चौकी र निजी मेडिकलमा एक जना पनि एमबीबीएस डाक्टर छैनन् डेढ लाख बढी जनसंख्या रहेको मर्चवारमा अयवकी भरमा स्वास्थ्य सेवा सञ्चालन भइरहेको छ सिटामल खोज्यो पनि छैन भन्छन् अनि अरु खजुलीको दातको केही दवाई छ भने अहिले आए छैन भन्छन्

कान्तिपुर समाचारका लागि भुवन पाण्डे मर्चवार रूपन्देही